एमसीसी पास गर्ने मान्छेहरूलाई खरानी बनाउनसम्म पनि स्वतन्त्र राष्ट्रिय अभियान उन्नत लोकतन्त्र पार्टी स्वागत नेपाल तयार छ हैन त? जुनसुकै अवस्थामा पनि तयार। स्वतन्त्र राष्ट्रिय अभियान नेपालका संयोजक अब हामीले पार्टीका रूपमा पनि पाइसकेका छौँ। उन्नत लोकतन्त्र पार्टीका अध्यक्ष अधिवक्ता स्वागत नेपाल हुनुहुन्छ। स्वागत छ यहाँलाई। धेरै धन्यवाद। अब हामीले के स्वतन्त्र राष्ट्रिय अभियान नेपाल पनि भन्नुपर्ने, उन्नत लोकतन्त्र पार्टी पनि भन्नुपर्ने, अधिवक्ता त तपाईँको आफ्नो परिचय त्यो त भन्नै पर्यो। के हो अब के चाहिँ नभन्ने हामीलाई सजिलो बनाइदिनु पर्यो? हामीले पहिले भनेका थियौँ कि यो पुरै राजनीतिक सङ्गठन हो, वैचारिक यो अभियान हो। यो चाहिँ सरसफाइ गर्ने इत्यादि मात्रै, राहत अन्यत्रबाट सङ्कलन गरेर ल्याएर होइन पीडित साथीहरूलाई चाहिँ वितरण गर्ने मात्रै होइन है। यो वैचारिक अभियान हो, राजनैतिक सङ्गठन हो र राजनीतिक अभियान हो। अनि अब निर्वाचन आयोगबाट हामीले सबै प्रक्रियाहरू पुरा भइसक्यो र पहिलो हाम्रो बैठकबाट नै म चाहिँ स्वतन्त्र राष्ट्रिय अभियानको संयोजकबाट राजीनामा दिँदैछु। सायद इन्फर्मेसन पनि हुन्छ र मैले राजीनामा दिइसकेपछि यसको पुरै नेतृत्वमा अर्को टिम आउँछ जो राजनीतिक दलमा हुनुहुन्न। जसरी हामी योभन्दा पहिला राजनीतिक दलमा थिएनौँ, राजनीतिक दलमा नहुने साथीहरूले मात्रै यसको नेतृत्व गर्नुहुन्छ र पहिलादेखि पनि दलमा गइहाल्नुहुन्न भन्ने पनि केही साथीहरू हुनुहुन्थ्यो। उहाँहरू पनि हैन सबै यसमा चाहिँ जोडिनुहुन्छ र अब चाहिँ यसपछि स्वतन्त्र राष्ट्रिय अभियान भनिरहन पर्दैन मलाई। तपाईँसँग कुरा गर्दाखेरि चाहिँ त्यसको परिचय गर्नु पर्दैन भनेको स्वतन्त्र राष्ट्रिय अभियान पनि रहन्छ, उन्नत लोकतन्त्र पार्टी पनि रहन्छ। यो चाहिँ के गरे यस्तो भनेको हामीले सामान्य बुझाइ चाहिँ स्वतन्त्र राष्ट्रिय अभियान नेपाल नै रूपान्तरण भएर या त्यसको विकसित रूप नै उन्नत लोकतन्त्र पार्टी होइन र? यो चाहिँ जुन थियोराइज गरेको सैद्धान्तिकीकरण गरेका चाहिँ राजनीतिक दर्शन र विचारहरू थिए त्यो नै हामीले विधानमै लेखेका छौँ। स्वतन्त्र राष्ट्रिय अभियान र अभियानको नेतृत्व लिने व्यक्तिहरूले 11 वर्ष, अहिले 11 वर्ष भयो, 11 वर्ष अगाडि सर्वोच्च अदालतमा रिट दायर गरेर सुरु गरेको राइट टु रिजेक्ट र रिकल, जसले उन्नत लोकतन्त्र र प्रत्यक्ष प्रजातन्त्रको विशेषता बोकेको छ, त्यसलाई संस्थागत गर्दै त्यो आधार भूमिमा उन्नत लोकतन्त्र पार्टी उभिएको छ। हामीले यो भनेका छौँ र अब अभियान चाहिँ राजनीति नगर्ने साथीहरू जसले स्वतन्त्र राष्ट्र अभियानको अबको नेतृत्वले उन्नत लोकतन्त्र पार्टीको पनि गलत काम कुराहरूको खुलेर विरोध गर्छ। यो भ्रातृ सङ्गठन जस्तो होइन। यो अभियान अझै पनि मुलुकमा चाहिँ आवश्यक छ, जसले दलहरूलाई पनि सचेत गराइरहनुपर्छ, झकझक्याउनुपर्छ। त्यो त अलिकति मान्छे झुक्याउने खालको कुरा भएन र भाइ? स्वतन्त्र राष्ट्रिय अभियान नेपालकै विकसित रूप उन्नत लोकतन्त्र पार्टी त हो। स्वतन्त्र राष्ट्रिय अभियान नेपालले नै विकास गरेका धारणाहरू या जे छ, तपाईँले राइट टु रिजेक्ट, राइट टु रिकलदेखि सर्वोच्च अदालतमा मुद्दा हालेर त्यस यता विकसित भएको कुरालाई पार्टी बनाउनु हो। अनि फेरि यसलाई चाहिँ हामी अभियानै छोडिरहन्छौँ भनेपछि पार्टी सफल भएन भने पनि फेरि आएर अभियानमै जोडिने स्वागत नेपाल भनेर ठाउँ राखिराखे? होइन, त्यसो होइन, त्यो हुँदै होइन। अर्को फेरि म अलिकति इतिहास बताउँछु ल, अरूहरूको कसरी हुन्थे, कसरी गर्थे। नेपाली कङ्ग्रेस पार्टी पहिल्यै पार्टी दर्ता र स्थापना भएन। त्यसको एउटा ब्याकग्राउन्ड छ। तपाईँ कम्युनिस्टहरूको हेर्नु भने कम्युनिस्ट कोअर्डिनेसन केन्द्र इत्यादि जति थिए होइन, गीत सङ्गीतका अभियानहरू राल्फा रायन लगायत, जसले चाहिँ कम्युनिस्ट पार्टी स्थापना गर्ने जग बसायो। अहिले पनि ती कलाकारहरू स्वतन्त्र नै छन्, जसले जनताका गीत सङ्गीतको कामहरू गरिरहेका छन्। त्यो जारी नै रहन्छ। हामीले अभियानमा पनि कुनै त्यस्तो अभियान देखेका छैनौँ। जो मान्छे दलमा लाग्न चाहँदैनन् तर संसदीय व्यवस्थाको विकल्प खोज्न चाहन्छन् र वंशवादी पुरानो कुनै सत्ता पुनर्स्थापना पनि गर्न चाहँदैनन्, हो त्यस्ता व्यक्तिहरूलाई समेटेर दलमा लाग्न नचाहने, म दलको झोला बोक्दिनँ है, म दलको कार्यकर्ता हुन्न, तर विचार चाहिँ म यो लिन्छु भन्न चाहने साथीहरूका लागि त्यस्तो खुला ठाउँ चाहिन्छ जहाँ उहाँहरू रहनुहुन्छ। उहाँहरूले स्वतन्त्रतापूर्वक हामीलाई चाहिँ त्यो अरूलाई पनि गराउनु होला, सचेत गराउने, आफ्ना टिप्पणीहरू राख्ने, विज्ञताहरू प्रस्तुत गर्ने कामहरू गर्नुहुन्छ। अब हामीले स्वतन्त्र राष्ट्रिय अभियानको विचारलाई लिएर र हामीले नै उठाएका सिद्धान्तहरूलाई लिएर अरू पार्टीहरू पनि खडा भएका छन्। जस्तो कि तपाईँले साझा विवेकशीलको कुरा गर्नुहोस्, जस्तो कि बाबुराम भट्टराईजीको कुरा गर्नुहोस्, र हामीले 11 वर्षदेखि संस्थापना गरेका विचारहरूलाई नै लिएर अरू पनि केही अभियानहरू छन्, स्थापना भएका छन्। हामी उहाँहरू सबैलाई धन्यवाद ज्ञापन गर्छौँ र खुसी व्यक्त गर्छौँ। यसको अर्थ के हो भने जसरी यो विचारबाट अभिभूत भएर कुनै अरू राजनीतिक दल पनि आफ्नो सिद्धान्त बनाउन सक्ने रहेछन्, बाबुराम भट्टराईज्यूहरू जस्तो र रविन्द्र मिश्रज्यूहरू जस्तो,
त्यसै गरिकन यही विचारबाट अभिभूत भएको उन्नत लोकतन्त्र पार्टी हो। तर यसको इतिहास नमरोस् भन्नका लागि स्वतन्त्र मान्छेहरूले चाहिँ स्वतन्त्र राष्ट्रिय अभियानलाई कायम राख्नुहुन्छ। त्यसैले म त्यसबाट राजीनामा ओके भनेको पार्टीमा जान नचाहने मान्छेहरू जो अहिले स्वतन्त्र राष्ट्रिय अभियान नेपालले बोकेका धारणामा सहमत हुनेहरूले यो अभियानमा रहिरहन चाहे होइन, नभएदेखि यसको ठुलो तबका स्वतः पार्टीमा रूपान्तरण भएर उसले राजनीतिक दल सम्बन्धी गतिविधि नै अब गर्छ होइन त मूलभूत रूपमा हामीले बुझ्दाखेरि। ओके, अब पार्टीका रूपमा बल्ल अब तपाईँको एउटा करियर सुरुवात भयो त्यसको अध्यक्षको रूपमा के गर्दै हुनुहुन्छ अहिले? रिसेन्टली एउटा कार्यक्रम सायद भोलि नै गर्दै हुनुहुन्छ माइतीघर मण्डलामा एमसीसीका विरुद्धमा स्पेसल्ली होइन त अहिलेको कार्यक्रम चाहिँ? एमसीसीको विरुद्धमा हामीले चाहिँ कार्यक्रम गर्दैछौँ भोलि श्रावण 16 गते शनिबार पर्छ सायद। र त्यो कार्यक्रममा चाहिँ हामीले के गर्दैछौँ भने खासैमा एमसीसीको विरोध मात्रै गर्नेहरूले अमेरिका जाने भिजा नपाएको मात्रै कारण पनि गरिरहेको, छोराछोरीलाई स्कलरसिप चाहिँ नपाउलान् कि भनेर स्टेटस लेख्दा पनि यहाँका जासुसहरूले रिपोर्ट त बुझाउँछन्, त्यसकारण बोल्न नसकिरहेको, नेपालमा रहेका अमेरिकन एजेन्टहरूले यो एमसीसी इन्डो पेसिफिकको होइन भनिरहेका कुराहरू किन हो भनेर अमेरिकी दस्तावेजहरूले नै भनेका छन्। त्यसका के आधार र प्रमाणहरू छन्, कतिपय अहिलेसम्म अनुद्घाटित छन्। यो विषयमा हामीले जानकारी दिने एउटा सृजनशील हिसाबले विरोध प्रदर्शनको कार्यक्रम गर्दैछौँ। यसमा हामीले त्यो अमेरिकाले ल्याएकै भएको हुनाले मात्रै विरोध होइन कि अमेरिकी राष्ट्रपति उपराष्ट्रपतिहरूले पपुवा न्युगिनीसम्म पुगेर आफ्नै मुखले चाहिँ यो बीआरआईको एगेन्स्टमा हो है, इन्डो पेसिफिककै रकम यसमा प्रयोग हुने हो है भनेर उहाँहरूकै मुखले भनेका कुराहरू हामी सप्रमाण त्यहाँ प्रस्तुत गर्दैछौँ, हामी देखाउँदैछौँ। र यो चाहिँ प्रमाणसहित आधारसहित तर्कसहित केवल विरोध मात्रै होइन, यी कुराहरूको प्रस्तुतिकरण पनि भोलि हुनेछ। त्यो भएको हुनाले हाम्रो पहिलो कार्यक्रम चाहिँ 16 गते यो विरोध प्रदर्शनबाट हुँदैछ। यसमा हजुर अब जस्तो एमसीसीकै लागि मलाई लाग्छ 7-10 दिन कति तपाईँ स्वयं पनि बस्नु पर्यो, प्रहरी नियन्त्रणमा हिरासतमा बस्नु पर्यो, पछि अदालतबाट तपाईँहरू छुट्नुभयो, तपाईँहरूको टिम नै सायद धेरैजना त्यतिखेर पक्राउ पर्नु भएको थियो, स्वागत नेपालको हातमा पनि हतकडी थियो। मलाई लाग्छ एमसीसीकै विषयले लिएर यति धेरै दिन प्रहरी नियन्त्रणमा बसेको सायद तपाईँहरू मात्रै होला जस्तो लाग्छ है मेरो जानकारीमा। सही भन्नु भइहाल्यो, किनभने त्यो एमसीसीको विरोध गरेकै कारणले चाहिँ प्रहरीले पक्राउ गरेको पनि त्यो नै पहिलो थियो एमसीसीको विरोधमा चाहिँ है। त्योभन्दा अगाडि अरू थिए, सीमाका थियो होला, के थियो होला, पक्राउ मात्रै होइन मुद्दा नै चलाउन अभियोग पत्र नै तपाईँको तयार गरेर बयान सयान लिएको सम्पूर्ण 20 जनालाई सुरुमा पक्राउ गरेर पछि फेरि 12 जना भयो। कतिको उमेरहरूको कारणले चाहिँ उहाँहरूलाई मुद्दा चलाउन नमिल्ने भएपछि छोडियो। र फेरि पहिलोपटक यस्तो भयो जहाँ चाहिँ अपराध संहिताको सबै दफाहरू प्रयोग गरेर योसँग सम्बन्धित होइन राष्ट्रपतिको ज्यानमा खतरादेखि लिएर अनि सरकार प्रमुखको चाहिँ ज्यानमा खतरा पुर्याउन खोजेको, राज्य विप्लव गर्न खोजेको भन्नेसम्मको सबै लगाएर 15 वर्षको चाहिँ कैद सजायको माग गरेर एमसीसीको विरोध गरेको कारणले पक्राउ परेको पनि त्यो हो, मुद्दा दायर गरेको पनि त्यो हो। त्यो तथ्य चाहिँ हो त्यो गरेको थियो। अब त्यतिखेर तपाईँले अमेरिकी राष्ट्रपतिलाई चिठी लेख्ने, इमेल गर्नेदेखि लिएर दूतावाससम्म जानेदेखि प्रहरी मुख्यालय, सेना मुख्यालय लगायत धेरै गतिविधिहरू तपाईँले गर्नुभएको थियो। र अहिले यति नै खेर फेरि पछिल्लो यो नयाँ सरकार बने यता चाहिँ एमसीसीका कुराहरू अलि बढी प्रमुखताका साथ उठिरहेछन्, प्रखरताका साथ उठिरहेछन्। के एमसीसी पास गर्ने त्यस्तो भित्री केही कुरा तपाईँहरूले थाहा पाएर कि अथवा के कारणले चाहिँ यो बेलामा तपाईँहरू मात्र होइन अरूले पनि यसलाई अलिकति बढी फोकस गरिरहेछन्, अरू विषय नपाएर कि एमसीसी पास ठ्याक्कै हुनु लाग्यो भनेर अहिले विरोध भइरहेछ? पहिलो कुरा चाहिँ केपी ओली, प्रचण्ड, माधव नेपाल, शेरबहादुर देउबा, गच्छदार, महन्तो यी सबैको बिचमा प्रतिस्पर्धा एमसीसी कसले पास गर्ने भन्नेमा मात्रै थियो। योभन्दा अगाडिको जुन प्रतिस्पर्धाहरू हामीले देख्यौँ को चाहिँ इन्डो अमेरिकन प्याकको बढी चाकरी गर्ने र को चाहिँ बढी साखुल्य बन्ने, को चाहिँ बढी उसको आफ्नो बनेर उसको विश्वासअनुसार उसका लागि काम गर्ने र पास कसले गर्ने, नागरिकता चकलेट बाँडे जस्तो चाहिँ विदेशीहरूलाई बाँडेर कसले उनीहरूको बढी चाकरी गर्ने भन्ने मात्रै प्रतिस्पर्धा थियो। सरकार परिवर्तनको कुरा पनि त्यही नै थियो। त्यो हामीले चाहिँ गर्न पाउनुपर्छ भन्ने मात्रै ओली पक्षभन्दा अरू पक्षकाको थियो। ओली पक्षको पनि हामीले नै गर्न पाउनुपर्छ नि अमेरिकनहरूको चाकरी त,
हामीले चाहिँ गर्नै नपाउने उनीहरूले जतिको अहिलेसम्म गरे त तपाईँको चाहिँ 2013 अहिलेसम्म अब त हाम्रो पालो हो उनीहरूको चाकरी गर्ने भन्ने मात्रै प्रतिस्पर्धा थियो र अब यो आउने बित्तिकै नयाँ सरकार केवल आलमहरूलाई छुटाउनका लागि केवल अरू बलात्कारदेखि लिएर हत्या आतङ्कका चाहिँ अपराधीलाई बाहिर निकाल्ने र भएकाहरू जो भित्र जाने सम्भावना छ का सम्बन्धमा प्रमाणहरू लुकाउने र एमसिसी पास गर्ने नै उनीहरूको प्राथमिकता हो जो उनीहरू आफैले बोलेका छन् हामीले सम्झाइदिएको मात्रै हो। अब अहिले सरकारले एमसिसीलाई पहिलो प्राथमिकतामा राखेर पास गर्ने भनेर चाहिँ औपचारिक रूपमा केही कार्यक्रमहरूमा सरकारको प्रमुखले बोलेको आइसकेको छ। टेलिफोन वार्तामा पनि यो चाहिँ वचनबद्धता प्रकट गरिएको पनि सार्वजनिक भइसकेको छ। त्यसो भएको हुनाले यसका लागि त पुरै आधारहरू छन् र अहिले उहाँहरूको एमसिसी पास गर्नका लागि भित्रभित्र तयारी पुरा भइरहेछ अहिले। त्यसो भए तत्काल इमिडिएट गर्ने गरी तयारी भएको जानकारी छ तपाईँलाई? त्यसो भए तयारी नै हेर्ने हो भने चाहिँ संसद सचिवालयमा यो सरकार आइकन एमसिसी पास गर्ने सम्बन्धमा सरकारका तर्फबाट प्रस्तुत गरिएको छैन प्रस्ताव। यो पहिला संसद सचिवालयमा लगेर दर्ता गर्नुपर्छ, त्यहाँ दर्ता गरिसकेपछि अपलोड गर्नुपर्छ। त्यो इट्स अलरेडी हेज बिन पब्लिस्ड होइन, अपलोडेड बिफोर, पहिला पनि यो भएकै छ हुन चाहिँ। तर यो पटक फेरि पहिलो अधिवेशन यसपछिको यस अघिल्लो चाहिँ अन्त्य भइसकेपछि अर्को अधिवेशनमा पहिलाको यदि कुनै अध्यादेशहरूको सम्बन्धमा बाँकी छ भने मात्रै त्यसमा छलफल गर्ने हो। अरू विधेयकहरू छन् भनेर प्रस्तावहरू छन् भने चाहिँ त्यसलाई फेरि दर्ता गरेर मात्रै र समय दिएर मात्रै अनि बिजनेस सेड्युल चाहिँ तपाईँको टेबल गर्ने हो। यो चाहिँ प्रतिनिधि सभा नियमावलीले गरेको व्यवस्था हो। यसरी हेर्दाखेरि अहिले फेरि लगेर यसलाई दर्ता गरिएको छैन। योभन्दा अगाडि युवराज खतिवडाले लगेर दर्ता गरेको कुरा नियमावली मान्ने हो भने चाहिँ भोलि नै मन लाग्दा भोलि नै उनीहरूले प्रस्ताव गर्न सक्दैनन्, टेबल गर्न सक्दैनन्, छलफल गर्न सक्दैनन्, किनकि त्यो नियमावलीको विरुद्ध हुन्छ। उहाँले पहिला चाहिँ संसद सचिवालयमा दर्ता गर्नुपर्छ। यसरी हेर्दाखेरि त्यो तयारी देखिँदै छैन। तर के छन् अरू आधारहरू भने अस्ति विश्वासको मत लिए जस्तो तत्कालै त्यही दिन संसद सचिवालयमा दर्ता गर्ने, त्यही दिन टेबल गरेर त्यही दिन छलफलमा लगेर पास गर्ने भन्ने खालको चाहिँ षड्यन्त्र हुन सक्छ। किनकि यिनीहरू त सबै षड्यन्त्रबाट काम गर्छन्। तर त्यो नियमावलीमा चाहिँ हुँदैन। अब हामीले त विधि हेर्ने हो। विधिपूर्वक हेर्दाखेरि चाहिँ तत्कालै आइहाल्नका लागि सचिवालयमा दर्ता। तर यहाँ जे पनि हुनसक्छ होइन, जसरी अस्ति शेरबहादुर देवालले विश्वासको मत लिने बिहानसम्म पनि थाहा थिएन, आजै लिने भनेर बिहान तयारी गरेर बेलुका त उहाँले विश्वासको मतै लिनुभयो। त्यसै गरी एमसिसी एकै दिनमा ल्याएर झापझुप पास गर्न पनि सक्छन्। यो आशंका हो। यस कारणले किनकि यिनीहरूले विधि पद्धति नियमावली यो त मान्दैनन् केही पनि। यसले गर्दाखेरि आधारहरू छन्। तर त्यो विश्वासको मत चाहिँ कसैलाई जानकारी नदिकन त्यही दिन लिए भन्ने कुरालाई चाहिँ विरोध गर्न सकिँदैन है, किनकि सर्वोच्चले 30 दिनभित्र भनेको छ। त्यस्तै गरी चाहिँ यहाँ हुन सक्छ। जस्तो पछिल्लो समय हेर्दाखेरि अलिकति अमेरिकी राजदूतको सक्रियता जुन ढङ्गले बढिरहेछ, खोप दिने कार्यक्रममा प्रधानमन्त्रीसँगै उहाँ सरिक हुनुभयो, केही सञ्चार माध्यममा उहाँले अन्तर्वार्ता दिनुभयो, त्यस पछाडि गृहमन्त्रीलाई पनि भेट्नु भएको छ, अर्थमन्त्रीलाई पनि भेट्नु भएको छ, अरू केही मन्त्रीहरूलाई पनि भेट्नुभयो। अलिकति रिपिटली जस्तो अलि उहाँको सक्रियता देखिन्छ। अमेरिकी विदेश मन्त्रीले पनि प्रधानमन्त्रीलाई फोन गर्नुभएको भन्ने कुरा आएको छ। यसले केही सङ्केत गर्छ जो स्पिडले उहाँहरूको हो होइन? स्पिडी यो चाहिँ तपाईँको एक्टिभिटिजहरू जुन देखिएको छ यसले चाहिँ त्यसलाई पुष्टि गर्छ। र त्यति धेरै जरुरी थिएन कि राजदूत र प्रधानमन्त्री सँगै होइन, स्वास्थ्य मन्त्री पठाए हुन्थ्यो होइन, अझ स्वास्थ्य सचिव पठाए हुन्थ्यो। किनभने राजदूतका लागि चाहिँ नेपालको स्वास्थ्य सचिवकै र्याङ्क मिल्ने हो कि होइन। अब परराष्ट्रको कोही एउटा पठाइदिए पनि हुन्थ्यो बरु होइन। त्यो भएको हुनाले उहाँहरूको हैसियत, यो चरित्र, यो सबै कुरा चाहिँ आफूलाई एकदमै लिलिपुट सम्झिने, उहाँहरूले आफूलाई मात्रै लिलिपुट सम्झे केही फरक पर्दैन थियो। तर यसले तपाईँ र मलाई पनि लिलिपुट बनाउन प्रयत्न गर्यो नेपाली जनतालाई। एउटा सार्वभौम राष्ट्रको प्रधानमन्त्री अर्को देशको राजदूतसँग मात्रै कुम जोडेर तपाईँको खोपका कार्यक्रमहरूमा यो चाहिँ अब हामीले कम्प्लेन गर्नुपर्ने होइन, कमेन्ट गर्नुपर्ने स्थिति आउनु पनि बडा लाजमर्दो हो। यसले उहाँहरू त अब टाङमुनि नै हुनुहुन्छ। त्यो भएको हुनाले आधारहरू अघि तपाईँले भन्नुभएको सङ्केतहरू छन् यसमा।
तर अब गठबन्धन जे बनाएको छ अहिलेको सत्तारूढ गठबन्धन त्यही पनि अस्तिको छलफलमा त्यही लफडा भएको छ। चित्रबहादुर केसीले भन्नुभएको छ यदि यो एमसिसी पास गराउने हो भने हामी गठबन्धनबाट बाहिरिन्छौँ भन्ने चेतावनी। त्यसले त अलिकति भित्रैबाट पनि त शेरबहादुर देवाल अप्ठ्यारो परिरहेको छ। यदि सजिलो छ र भने एमसिसी ल्याउन पास गर्ने भन्ने कुरालाई एकदमै अघि हामी त्यो सन्दर्भमा थियौँ कि तयारी हो भनेर भन्नुभएकोमा तयारी हेर्नुभयो भने एमसिसी चाहिँ संशोधनसहित पास गर्नुपर्ने केही सत्तारूढ चाहिँ घटकहरू छन्, केही जस्ताको तस्तै पास गर्नुपर्छ भन्नेहरू छन्। फेरि आज हामीले यो कुरा गरिरहेको बेलामा संसदमा एमसिसीसँग सम्बद्ध यस पूर्वका जति पनि सम्झौताहरू छन् ती सबैलाई संसदमा प्रस्तुत गर्नुपर्छ भनेर माग राखिएको छ आजै मात्रै पनि। अब यसले के देखाइरहेको छ भने ल संशोधन बिना त पास गर्ने कुनै सम्भावनै छैन, सरकारलाई समर्थन जनाउने सांसद र दलहरू हेर्दा पनि। अब संशोधनसहित जाने हो भने संशोधनका लागि पहिला एउटा कार्यदल बनाउनु पर्यो। यद्यपि यस पूर्व संशोधन के गर्न सकिन्छ भनेर कार्यदल बनाएर एउटा चाहिँ गएको थियो सुझावहरू, त्यो सुझावहरूलाई यो संसदले अहिले अन गर्ने भनेर निर्णय गरेको छैन। यस पूर्व संसदले गरेका कामहरूलाई अन गर्नका लागि पहिला त्यो अन गर्ने सम्बन्धी पनि घोषित रूपमा हुनुपर्छ, प्रक्रिया त्यो हो। जसरी पहिलो संविधान सभाको निर्वाचन पश्चात गठित संविधान सभाका विषयगत समितिका अवधारणाहरूलाई नै अन गर्ने भनेर बकाइदा प्रस्ताव आएर पास भएपछि मात्रै अन गरियो नि, यस्तो हुन्छ। अब यहाँ त्यो कार्यदलको सुझावहरू अन गर्ने हो भने त्यो गर्नु पर्यो, त्यसका लागि फेरि प्रस्ताव आउनु पर्यो। त्यो नहुँदाखेरि नयाँ कार्यदल बनाउनु पर्यो। नयाँ कार्यदल बनाइसकेपछि कार्यदलमा को रहने बस्ने र त्यहाँ के संशोधन गर्ने भन्ने बारेमा नै यो टिमलाई तपाईँको अर्को 1 महिना 2 महिना लाग्छ। होइन हामी त्यहाँ जानुभन्दा अगाडि चाहिँ संशोधन भन्ने कुरा प्र्याक्टिकल छ कि छैन, हामी आफूले मात्र चाहेर संशोधन या हामीलाई यो चिज चाहिन्छ यो हुन्छ भने ओके नत्र हामी लिँदैनौँ भनेर भन्न सक्छौँ र हाम्रो एकपक्षीय रूपमा संशोधन हुन सक्छ र यसैमा आउँदै थियो हेर्नु है त, यो इन्टररिलेटेड छ। संशोधन गर्ने हो भने त्यो सम्भावना छैन। ल संशोधन 1 हप्तामा सके 2 दिनमा सके भने हामीले संशोधन गरेर हुँदैन भनेर अमेरिकनहरूले यस पूर्व नै एमेन्डमेन्ट इज नट अलाउड, इट हेज टु बी पास्ड बाई द पार्लिमेन्ट एज इट इज उनीहरूले प्रष्ट भनेका छन्। यो भएको हुनाले हामीले अमेरिकनहरूबाट यस पूर्वको स्ट्यान्स सुनेको के हो भने, त्यो मिडियामा आएको के हो भने, उनीहरूले भनेकै के हो भने एमसिसी चाहिँ कम्प्याक्ट जस्ताको तस्तै पास हुनुपर्छ, संशोधनको गुन्जाइस छैन। अब अमेरिकनहरूले संशोधनको गुन्जाइस छैन भनेपछि हामीले संशोधन गर्दैमा अमेरिकीहरूले मान्दैनन्, संशोधन सहित पास गर्नुको अर्थ हुने छैन एउटा। दोस्रो कुरा, हामीले संशोधन गऱ्यौँ भने अमेरिकाले नमान्ला भनेर सोझै भन्न सकिँदैन। अमेरिकनहरूको अन्यत्रको अभ्यास हेर्ने हो भने जहाँ उनीहरूलाई आफ्नो इन्ट्रेस्ट जसरी पनि पुरा गर्नुपर्ने छ त्यहाँ संशोधन गरे पनि उनीहरूले कम्प्लेन नगरी बसेका छन्। हेर्नुहोस् है, अनि पछाडि आउने सरकारले त्यसलाई डिस्कन्टिन्यू गर्न खोज्दाखेरि बरु संशोधित रूपमा नै अमेरिकनहरूले स्वीकार गरेका छन्। यसले के देखाउँछ भने यहाँ संशोधन गरेर पनि पास गरियो भने चाहिँ अमेरिकनहरूको इन्ट्रेस्ट चाहिँ यो प्रोजेक्ट यहाँ लन्च गर्ने होइन, उनीहरूको इन्ट्रेस्ट अर्कै छ। त्यसकारण संशोधित रूपमा पनि उनीहरूले स्वीकार गर्छन्। यो प्रमाणित हुन्छ। जो हामीले भन्दै आएका छौँ एमसिसी किन पास हुनु हुँदैन भन्ने तर्कहरू त्यो सही थियो भन्ने पुष्टि हुन्छ। त्यही त गत वर्षकै असार 16 गतेसम्म एमसिसी पास गरिसक्नु पर्ने भन्ने थियो नि त। हो, त्यो त हुने टेबलै भएन। त्यो समय अवधिसम्म त त्योभन्दा अघिल्लै दिन अधिवेशन अन्त्य गरिएको छ। अहिलेसम्म पनि अमेरिका कुरिरहेछ, हामी यहाँ संशोधनको कुरा गरिरहेछौँ। यहाँनिर त्यो रहस्य के छ भने हो, यसैले पुष्टि हुन्छ। यहाँ रहस्य छ। त्यसो भए यसमा रहस्य छ। यो के हो भने यो कुनै आर्थिक परियोजना होइन, यो विशुद्ध रूपमा रणनैतिक, फौजी र राजनैतिक कार्यक्रम हो। यो आर्थिक अनुदानको कार्यक्रम होइन। मान्छेले जसरी अनुदान भनिरहेका छन् यो अनुदान पनि होइन। हामीले तपाईँको 4151 हेऱ्यौँ भने हरेक दिनको ब्याज तिर्नुपर्ने कुरा उल्लेख छ। यदि हामीले यसलाई चाहिँ होइन इन लाइन विथ उनीहरूको चाहिँ शर्त बमोजिम लागू गरेनौँ भने, हेर्नुहोस् यो डिस्कन्टिन्यू भयो भने तपाईँले हेर्नु जस्तो बिआरआईको चाहिँ हेर्ने हो भने हामीले चाहिँ
हस्ताक्षर पनि गरिसकेका छौँ। BRI को जहाँ जहाँ परियोजनाहरू बन्छन् त्यहाँ तपाईँको चाहिँ रुख काट्यो भने, त्यहाँको चाहिँ पहाडलाई भत्काइयो भने पहाडबाट भत्किएर निस्किएको ढुङ्गाको पनि मूल्य तोकिन्छ। हेर्नुहोस् है, काटिएको रुखको पनि मूल्य तोकिन्छ र हो त्यो मूल्य बराबर नेपालको सेयर कायम हुन्छ। BRI सँगको हाम्रो हस्ताक्षर त्यो छ नि। हेर्नुहोस्, त्यसपछि तपाईँले यहाँ के हेर्नुहुन्छ? हाम्रो त कुरै छोड्नुहोस्, जति पनि तपाईँको चाहिँ क्षति हुन्छ क्षति नै हुन्छ। त्यो बाहेक हामीले हाम्रो प्राकृतिक स्रोत साधनदेखि लिएर इन्टेलेक्चुअल प्रोपर्टीहरू समेत त्यो चाहिँ अब अमेरिकाको पोल्टामा जानेछ। यो सबै हेर्ने हो भने उसले त्यो इन्ट्रेस्टका साथ चाहिँ संशोधन भए पनि कुरेर बसिरहेछ। त्यसकारण संशोधन अमेरिकाले मान्दिन भनेर पहिला भनेको कुरालाई आफै प्रतीक्षा गरिरहेको भएको हुनाले उसले चाहिँ संशोधनसहित अर्कै इन्ट्रेस्ट पुरा गर्न आउँदैछ। यो रहस्य त प्रष्टै छ नि। यस्तो हालसालै मात्र पनि अमेरिका बोलेको छ कि MCC पास नगरेका कारणले नेपालमा गर्ने अन्तर्राष्ट्रिय लगानीका सन्दर्भमा राम्रो सन्देश बाहिर गएको छैन भनेको छ। पहिला संशोधनै हुन सक्दैन भनेको छ। तपाईँ अब सङ्केत गर्दै हुनुहुन्छ कि संशोधन गर्ने हो भने पनि हामी रेडी छौँ भनेर सायद अमेरिका स्वीकार छ होला। के हो यो चाहिँ? उसले यही नै गर्न खोजिरहेको छ कि अरू मुलुकहरूको पनि हेर्दाखेरि संसदले समेत सरकार आएर डिस्कन्टिन्यू गर्न खोज्दाखेरि पनि उनीहरूले त्यसलाई कन्टिन्यू गर्ने चाहना चाहिँ व्यक्त गरिरहेछन्। त्यसको पाठ उनीहरूले सिकेर नेपालमा के गरे भने MCCसँग चाहिँ नेपाल सरकारले कुराकानी गर्ने, MCCले नेपाल सरकारसँग कन्सल्ट गर्ने बीचबीचमा भन्ने जुन शर्त थियो त्यसलाई परिवर्तन गरेर उनीहरूले 2000 तपाईँको चाहिँ 13मा जुन प्रारूप तयार गरेका थिए कम्प्याक्टको, त्यसलाई परिवर्तन गरेर के गरे भने हाम्रो नेपाली सम्बन्ध अनुसार 2074 त्यो भनेको राजपत्रको 68औं भागमा सूचना प्रकाशित गरेर मिलेनियम च्यालेन्ज अकाउन्ट विकास समितिसँग मात्रै सम्पर्क राखेर काम गर्ने, नेपाल सरकारसँग होइन। उनीहरू के बुझे भने फेरि MCC विरोधीहरूको सरकार आयो भने त डिस्कन्टिन्यू हुन्छ। त्यसकारण सरकारलाई मतलबै नराख्ने, MCA को कर्मचारीलाई मात्रै हातमा लिएर काम गर्ने भन्ने पास गरे। हेर्नु है, उनीहरू आफैले पनि संशोधन गरेका छन् नेपालसँगको सन्दर्भमा। अहिले उनीहरूले यो आफूले संशोधन पहिला हुनुहुन्न भने पनि फेरि संशोधन सहित पनि स्वीकार गर्न तयार हुनुको पछाडि त नेपालको सेनालाई चाहिँ तपाईँको क्वाड अन्तर्गत राख्ने हैन। क्वाड चाहिँ कस्तो हो भने त्यो अस्ट्रेलिया, जापान, अमेरिका, इन्डिया समेत सदस्य राष्ट्रहरू भएको चाहिँ सैन्य सङ्गठन हो। योभन्दा पूर्व पनि तपाईँको चाहिँ 2 पटक उच्च अमेरिकी सुरक्षा अधिकारीहरू नेपाल आएर चाहिँ नेपाली सैनिक क्याम्पहरूमा बसेर भेटघाट गरेको, छलफल गरेको र नेपालमा चाहिँ तपाईँको स्थल सेनाको क्याम्प राख्ने बारेमा अध्ययन भइसकेको भनेर उनीहरूले आफ्नो चाहिँ रिपोर्टमा उल्लेख गरेका छन्। यसको फोटोसहित सार्वजनिक गरे उनीहरूले हैन। यो तपाईँको चाहिँ के गर्यो भने 2017मा डोनाल्ड ट्रम्पले चाहिँ स्टेट तपाईँको चाहिँ स्ट्राटेजी रिपोर्ट हरेक वर्ष उनीहरूले चाहिँ सार्वजनिक गर्दै आएका छन्। त्यसमा उनीहरूले प्रष्टैसँग भने कि हामीले अब यो आर्थिक दबावका कार्यक्रमहरू मार्फत विश्वमा रणनीतिक र फौजी चाहिँ हाम्रो स्थल सेनाहरूको क्याम्पहरू तयार गर्दै जानुपर्छ र यो गर्नका लागि हामीले अलरेडी MCCबाट चाहिँ यो कामहरू गरिआएका छौँ, गर्दै आएका छौँ भनेर चाहिँ भनिएको छ। मैले एउटा यो सानो ठ्याक्कै त्यहाँ के भनिएको छ भन्ने उल्लेख गरौँ। यो नेपाल पत्रकार महासङ्घको पूर्व अध्यक्ष, केन्द्रीय अध्यक्ष धर्मेन्द्र झाज्यू यसको प्रधान सम्पादक हुनुहुन्छ। समाचार पत्र नागरिकहरूको पनि फिचर सम्पादक सुबित गुरागाई यसको चाहिँ सम्पादक हुनुहुन्छ हैन, कोशी अनलाइन। त्यसमा यो 2 दिन अगाडि मात्रै चाहिँ मैले एउटा प्रकाशित गरेको छ यसको हैन। यो पहिलो भागमा चाहिँ यो 2017 को रिपोर्ट हो, जसले के भन्छ भने द युनाइटेड स्टेट्स will use diplomacy and assistance to encourage states to make choices that improve governance, rule of law and sustainable development. We already do this through Millennium Challenge Compact. यो 2017 को स्ट्राटेजी रिपोर्ट चाहिँ डोनाल्ड ट्रम्पले प्रकाशित गरेको हो, जसले एकदम राम्रोसँग
यो हिसाबले यसरी हामी चाहिँ होइन आर्थिक दबावका कार्यक्रमहरू लिएर चाहिँ इन्डो पेसिफिकको रकमलाई प्रयोग गरेर मिलेनियम च्यालेन्ज अन्तर्गत चाहिँ काम गरिरहेछौँ भनेर उनले भनेको। अब नेपालमा रहेका अमेरिकन एजेन्टले भनेको कुराहरू चाहिँ आधिकारिक हो कि अमेरिकी राष्ट्रपतिले भनेको आधिकारिक हो? यसमा हामी कन्फ्युजनमा पर्नुपर्छ कि पर्दैन? उनीहरूले त स्पष्ट भनिसके होइन, यो सैन्य रणनीति नै हो, फौजी रणनीति नै हो भनेर स्पष्ट भनिसके उनीहरूले, एकदम प्रष्ट। तर हामी यहाँ हो कि होइन, यो त विशुद्ध अनुदान मात्रै हो, यत्रो मौकाको फाइदा नउठाउने, बढी भएको हामीलाई पैसा भन्छन् नि मान्छे त यहाँ खुला अध्ययन गर्नु छैन होइन, बुझ्नु छैन, तथ्यमा पुग्नु छैन। अमेरिकी रक्षा मन्त्रालयले तपाईँको चाहिँ यो जुन 1 मा 2019मा अर्को एउटा प्रतिवेदन जारी गरेको छ। त्यो प्रतिवेदनले चाहिँ तपाईँको यो चाहिँ इन्डो पेसिफिक रणनीति अन्तर्गतकै रकम प्रयोग हुने हो है भनेर भनेको छ। हेर्नुहोस् है, उसले त्यसको चाहिँ पृष्ठ अहिले तपाईँले उसमा अनलाइनमा हेर्नुभयो भने चाहिँ यो पेज नम्बर 38 देखिन्छ, तर यसको हार्ड कपी चाहिँ फेरि 39मा छापिएको छ है। त्यो टेक्निकल सेटिङको केही कुरा होला। त्यहाँको तपाईँको चाहिँ पेज नम्बर 38 हेर्नुभयो भने यो इन्डो पेसिफिक अन्तर्गत अहिले कुन कुन देशमा हामीले मिलेनियम च्यालेन्जलाई प्रयोग गरिरहेका छौँ भन्ने एउटा लिस्ट छ। त्यो लिस्टमा रिसेन्टली एडिड भनेर श्रीलङ्का 1 नम्बरमा, 2 नम्बरमा नेपाल जोडिएको छ। अरू मुलुकहरूको नामहरू त्यहाँ राखिएको छ। हेर्नुहोस्, यो उनीहरूको डेटा हो होइन, उनीहरूको चाहिँ तपाईँको अब डकुमेन्ट्सहरू हो। हामीले यसमा अरू धेरै केही बोल्नै पर्दैन होइन। एकातिर यहाँ पास गर्ने कि नगर्ने भनेर लामो समयदेखि अड्किरहेको छ, तर पनि यसको काम त अनगोइङ छ नि त होइन र? अफिस राखिएको छ, लाखौँ खर्च त्यहाँ भइरहेछ, नुवाकोट लगाएको ठाउँमा जग्गा अधिग्रहणको प्रक्रियाहरू अगाडि बढिरहेछ कि अनि हरेक वर्ष बजेटमा छुट्याइरहेको हुन्छ पैसा यति उति भनेर। बाँकी छ र एमसिसी अब नेपालमा आउनको लागि भने एक किसिमले त आइसक्यो नि, आएन? यस्तो छ, हामीले जुन कुरालाई संसदबाट पास गर्ने भनेर भन्यौँ, हेर्नुहोस् है, त्यसलाई मान्ने नै हो भने पनि संसदबाट पास गरेपछि मात्रै लागू गर्ने भन्ने कुरालाई अनि संसदलाई छलेर गरेको काम त्यो वैधानिक हुन्छ त? त्यो वैधानिक हुँदैन। अरबौं खर्च भइसक्यो अहिलेसम्म एमसिसी का नाममा। त्यो के हो? त्यो अब भ्रष्टाचार हो? त्यो त पूर्ण रूपेण भ्रष्टाचार हो। किनभने जुन कुरा तपाईँ संसदबाट पास गरेर मात्रै गर्नुपर्छ भन्नुहुन्छ, तर संसदबाट पास नगरी गर्नुहुन्छ संसदलाई छलेर, त्यो कुरा त देखादेखि भ्रष्टाचार हो नि। उनीहरू आकाकी भनिरहेछन् यति खर्च भइसक्यो एमसिसी का नाममा, एमसिसी को यति बजेट सिद्धिसक्यो भनेर उनीहरू सार्वजनिक गरिरहेछन् क्या, छिटो पास गर्नु पर्यो, नगरिकन यत्रो रकम गइसक्यो भनिरहेछन्, काम गरिरहेछन् उनीहरूले। चोरहरूले पो लुकाएर गर्छन् त, डकैती गर्नेले त देखाएर गर्छ नि त। यिनीहरू डाका भए त्यसो, यिनीहरू डाका भए होइन, चोरहरूले मात्रै लुकाएर गर्छन्। डाकाहरूले अहिले भने जस्तो यति हो, अरू पनि निकाल भन्छ उसले त होइन। त्यो भएको हुनाले अहिले संसदबाट पास गर्ने भन्ने, तर यो ढङ्गले जुन भइरहेको छ, बजेटमा तपाईँको चाहिँ अनुमान चाहिँ एमसिसीको रकम यति आउने छ भनेर देखाएर गरे होइन। हो, यो कुराहरू चाहिँ तपाईँको पूर्ण रूपेण राज्य कोषमाथिको डकैती हो। सुन्नु, जस्तो अहिले संशोधनको कुरा जे छ नि, तपाईँहरूको लाइन चाहिँ संशोधन होस् कि नहोस् एमसिसी पूर्ण रूपमा खारेज गर्नुपर्छ, यही होइन त तपाईँले भनेको? एकदमै। जस्तो हामीलाई जे कुरामा आपत्ति छ, जस्तो तपाईँले 6.8 सायद यस्तै 5.1 होइन, यिनीहरू बुदामा स्पेसल्ली यो चाहिँ घातक छ भनेर जसरी ब्रिफिङ गरिरहनु भएको छ, ती कुराहरूलाई संशोधन गरेर हामीले भने जस्तो या हाम्रो अनुकूलतामा ल्याइयो भने यो त एउटा राम्रो विकासको प्याकेज पनि त हो नि होइन र? हाम्रो ऊर्जा क्षेत्रमा, सडक क्षेत्रमा गर्न लागेको लागि कि त्यसो होइन? त्यसो गर्दा पनि हुँदैन त्यस्तो चाहिँ? होइन, त्यो पनि कुनै हालतमा हुँदैन। किनभने हामीले जे कुरालाई विकास ठानिरहेका छौँ त्यो विनाश हो। हामीले जे कुरालाई यो चाहिँ आर्थिक प्याकेज हो भनेर ठानिरहेका छौँ त्यो आर्थिक प्याकेज होइन। हामीले जसलाई अनुदान भनिरहेका छौँ त्यो अनुदान होइन। त्यो पूर्ण रूपेण सैन्य रणनीति हो। घोषित रूपमा योभन्दा अगाडि चाहिँ तपाईँको नेपालमा आएर डेभिड जे रान्जले चाहिँ भने कि जसको तपाईँले चाहिँ दि हिमालयन टाइम्समा हेर्नुभयो भने यति राम्रोसँग होइन यो सैन्य रणनीति हो, इन्डो पेसिफिक हो भनेर भनिसकेपछि हामीले योभन्दा पूर्व नेपाली सेनाको तर्फबाट इन्डो पेसिफिक भनेर उनीहरूले भनिसके, त्यो भएको हुनाले यसलाई कुनै पनि हालतमा स्वीकार गर्नु हुँदैन भनेर सरकारप्रति आपत्ति जनाएको सबैले बुझेका छौँ, सबैले देखेका छौँ। त्यो सार्वजनिकै भयो होइन र? जुन कुरा तपाईँको चाहिँ सैन्य रणनीति अन्तर्गत आएको छ
त्यसले विकास भनेर हामीले जे भनिरहेका छौँ त्यो आत्मघाती हुन्छ। किनकि उनीहरूले यो मार्फत ल्याउने आफ्नो जनशक्ति त्यो एडमिनिस्ट्रेटिभ मात्रै किन नहोस्, त्यो चाहिँ टेक्निकल किन नहोस्, यो सबैले चाहिँ नेपालको भूमिलाई चीन विरुद्ध प्रयोग गर्नका लागि, फ्री टिबेट मुभमेन्ट चलाउनका लागि, सार्कलाई तपाईँको चाहिँ अन्त्य गर्नका लागि र नेपाली सेनालाई चाहिँ विघटन गर्नका लागि काम गर्न खोज्दैछ। यो भएको हुनाले हामीले त्यो इन फर्म एन्ड इन सब्सट्यान्स जे देखिरहेछौँ होइन, सारमा जे देखिरहेछौँ र रूपमा हामीले जे बुझिरहेछौँ। होइन, एमसिसी पास गर्नुपर्छ भनेर भन्नेहरू पनि सैन्य रणनीतिमा चाहिँ हामी सामेल हुँदैनौँ, नेपाल सामेल हुँदैन, हाम्रो असंलग्न परराष्ट्र नीति छ, यसो छ उसो छ, त उनीहरू पनि त्यो कुरा भनिरहेछन्। अनि कहाँ यो हो सैन्य हो आइपिएस हो कि होइन भन्दा पनि जे कुरा लेखेको छ त्यो मात्र नै हुने हो भन्छ नि त उनीहरू। लेखेकै त देखाएको त, लेखेकै देखाएको नि, अघि भनेको यो त रिपोर्टै हो नि, आधिकारिक। हामीले सम्झौता गरेको पत्रमा त यो कुरा लेखेको छैन नि, दौले कहाँ के भन्नु कसो गर्यो यस्तो छ नि, हामीले गरेका छ, हामीले सम्झौता गरेको कि लुकाएको छ सम्झौता गरेको कुराहरू पनि केही। यस्तो हुन्छ, के हुन्छ भने यो सम्झौता जुन गरियो यो सम्झौता चाहिँ इन्डो पेसिफिक अन्तर्गत हो भनेर अमेरिकी डकुमेन्टमा छ। अनि हो यो कुरा हामीलाई देखाइँदैन र के गरिन्छ भने एउटा नियोग गठन गरिन्छ एमसिसी भन्ने, र त्यो नियोगले चाहिँ नेपालसँग काम गर्ने भनेर लुकाइन्छ। तर अमेरिकीहरूको वास्तविक डकुमेन्ट चाहिँ यो एमसिसी भनेको चाहिँ इन्डो पेसिफिक अन्तर्गत हो भनेर भनिन्छ। अनि हामी पढ्न नजान्ने छौँ त, पढ्न जान्ने नै होला नि त होइन र। यो अङ्ग्रेजी भाषा भनेको त संसारको चाहिँ सबै मान्छेहरूको अन्तर्राष्ट्रिय भाषा भन्छन् त, त्यसमा हाम्रो पनि हक छ होला। उहाँहरूको कुरा त यो सम्झौतामा यो कुरा लेखेको छैन, त्यतिकै मान्छे बढी जान्ने भएर सेनै आइहाल्छ, आइपिएस हो यस हो उस हो भनेर नेपाली बढी जान्ने भयो भन्छन् क्या उहाँहरू चाहिँ। उहाँहरूको त्यो कुरा छ क्या। होइन, उनीहरूले कानुन पढेकै छैनन् नि, यो त अन्तर्राष्ट्रिय कानुनको भाग हो के सन्धि सम्झौता भनेको। त्यसलाई इकोनोमिक्स पढ्ने मान्छेले कहाँ बुझ्छ त, यसको भाषै फरक हुन्छ। त्यो त उहाँसँग बसेर छलफल गर्नुपर्छ। केही डक्टर साहबहरूले भन्नुभयो होइन, उहाँले के भनिरहनु भएको छ भने ओके इन्डियाले नेपालको जलविद्युत खरिद गर्दा उसको सम्मति चाहिँदैन त, उसले खरिद गर्ने हो, त्यो भएको हुनाले उसले खरिद गर्ने भएको हुनाले त्यसका लागि सम्मति खोजिन्छ भनेको यो ठिकै छ भन्नुभयो। डाक्टर स्वर्णिम वाग्लेज्यूहरूले पनि यही भन्नुभयो। हेर्नुहोस् है, मैले देखेको यसको वास्तविकतालाई लुकाउन खोज्ने केही सञ्चार माध्यमहरूले चलाएका श्रृङ्खलाहरूमा उहाँहरूले आएर भन्नुभयो यसको वास्तविक कानुन व्याख्याको सिद्धान्त हुन्छ कि त्यो कसैले भनेर, त्यो डोनाल्ड ट्रम्पले भनेर, त्यो चाहिँ स्वागत नेपालले भनेर, त्यो कुनै पत्रकार वा त्यो स्वर्णिम वाग्लेले भनेर हुँदैन। यसको व्याख्या आजभन्दा 68 वर्ष अगाडि नेपाल कानुन व्याख्या सम्बन्धी ऐन 2010 आएको थियो। त्यो बमोजिम यसको व्याख्या हुन्छ। त्यसले के भन्छ भने उहाँले भने जस्तो जलविद्युत उसले खरिद गर्दाखेरि आफूले खरिद गर्नुपर्ने भएको हुनाले उसको सम्मति लिनुपर्छ भनेको हो भन्ने कुरो कहाँ लेखाएको छ कन्ट्र्याक्टमा, कम्प्याक्टमा कहाँ लेखाएको छ? कहीँ लेखेको छैन। उहाँले भने जस्तो सशब्द कतै छैन। अब त्यो चाहिँ उहाँले जलविद्युत खरिद गर्नका लागि पो सम्मति लिनुपर्छ भनेको हो त भन्ने कुरो हो, मान्ने हो त, त्यो त लेखेको छैन नि। अब यसलाई कसरी हेर्ने त? हेर्नुहोस्, हो यहाँ कानुन व्याख्याका विद्वानहरूको जरुरी हुन्छ। तपाईँ भन्नुहोस् त शिवशक्तिजी, मैले अहिलेसम्म सर्वोच्चमा रहेका मुद्दाहरू लगायत जे छ नि, एकदम कुनै पार्टीको कसैको नभइकन व्याख्याको सिद्धान्तले के भन्छ, यी 5 जना न्यायाधीशहरू कसैको पनि विचार बाजिँदैन, नेताको मात्रै बाजिन्छ। त्यो किन कसरी हुन्छ भन्दा उनीहरूले चाहिँ व्याख्याको सिद्धान्त बमोजिम ठ्याक्कै त्यसलाई चाहिँ एउटै मत दिन्छन्। हेर्नु है, योभन्दा अगाडि मैले भनेको कुनै पनि मुद्दामा यसको फैसला यो हुन्छ भनेकोमा अर्को फैसला भएको छ? कसैले देखाउनुहोस्। आजदेखिको मात्रै होइन, त्यो राप्रपा विभाजन हुँदाखेरिको 58 सालदेखिको कङ्ग्रेस विभाजनदेखि र अहिलेसम्मको म यसमा एकदमै बडा होइन गर्व पनि गर्छु होइन, किनभने निष्पक्ष भएर हेर्नुपर्छ। उहाँले भने जस्तो जलविद्युत खरिद गर्नका लागि इन्डियाको सम्मति लिनुपर्ने लेखिएको छैन। त्यस्तो लेखिन्थ्यो भने त्यहाँ के हुन्थ्यो भने त्यहाँ पनि भनेको छ, अघि मैले प्रयोग गरेको शब्द इन फर्म एन्ड सब्सट्यान्स रिपोर्ट हेज टु बी सबमिटेड टु दि एमसिसी इन कन्सेन्ट अफ द गभर्मेन्ट अफ इन्डिया, यति लेखेको छ। यो भनेको मैले सेड्युल 5 को कुरा गर्दैछु, जहाँ इन्डियालाई सोधेर गर्नुपर्छ भनिएको छ। उहाँले भने जस्तो हो भने त्यहाँ के लेखिनु पर्थ्यो भने नि, तपाईँको इन कन्सेन्ट अफ द गभर्मेन्ट अफ इन्डिया विथ स्पेसल रेफरेन्स
टु द हाइड्रो पावर प्रोडक्ट अथवा तपाईँको चाहिँ इन म्युचुअल अन्डरस्ट्यान्डिङ यतिसम्म पनि हुन सक्थ्यो। त्यो पारस्परिकमा हुन्थ्यो होला नि त खरिद बिक्रीको कुरा भएदेखि। यो कुरा त लेखेको छैन। अब उहाँलाई के चाहियो भने होइन नेपालमा आएर चाहिँ उनीहरूले बलात्कार गरे भने मुद्दा लाग्दैन, कहाँ लेखा छ भनेर खोज्नुहुन्छ। जलविद्युत खरिद गर्दा इन्डियालाई सोध्नुपर्छ, कहाँ लेखेको छ त? इन्डियालाई सोध्नुपर्छ मात्रै लेखा छ नि। एमसिसीसँग प्रोजेक्ट तपाईँको चाहिँ सब्मिट गर्दा यति मात्रै लेखेको छ। हो त्यस्तै के हुन्छ कानुनमा भने अब पढाउँ एकछिन होइन, पढाउनै पर्ने स्थिति आयो कि। त्यस्तै यहाँ के हुन्छ भने उसले यसमा चाहिँ प्रष्टै भन्यो तपाईँको अल अफ द स्टाफ्स अफ एमसिसी एन्ड द स्टाफ अफ गभर्मेन्ट युएस गभर्मेन्ट अर फर्मर स्टाफ्स विल बी इम्युन फ्रम अल अफ द कोर्ट्स एन्ड द ट्राइब्युनल्स अफ नेपाल। यो पछाडि एउटा कुरा भनेको छ। यति भनेपछि एउटा कुरा बुझ्यो। उसले अमिसन एन्ड कमिसन भन्ने एउटा शब्द प्रयोग गरेको छ त्यहाँ अङ्ग्रेजीमा। नेपालीमा केवल त्यो दुइटैलाई अकर्मण्यता भनेर भनेको छ। हेर्नुहोस् है, यो अकर्मण्यता कसरी गर्यो भने यो कम्प्याक्टको कार्यान्वयन गर्ने सन्दर्भमा भएको अकर्मण्यतामा चाहिँ मुद्दा लाग्दैन भनेको हो। अरू बलात्कार गरौँ इत्यादि भयो भने होइन। ल एकछिनलाई मानौँ एउटा मान्छे एउटा महिला तपाईँको एमसिसीको कार्यालय भित्र प्रवेश गर्न खोज्यो वा जबरजस्ती तानेर लिएर आएर बलात्कार गरे भने त्यहाँ उनीहरूले अब के भन्न सक्छन् भने एमसिसीको यहाँको स्रोत साधन होइन भौतिक संरचनामा प्रहार गर्न आएको होइन ध्वंस गर्न आएको कुनै एकजना महिलालाई हामीले नियन्त्रणमा लिएर सोधपुछ मात्रै गरेको हो, तपाईँले के गर्न खोजेको भनेर भनेको मात्रै हो। यो त्यसकारण अराइजिङ आउट अफ दिस कम्प्याक्ट भन्ने अघि प्रयोग भएको जुन वाक्यांश छ यो कम्प्याक्टको कार्यान्वयनका लागि पो भएको त हामीले गरेको, यो अपराध होइन भनेर उनीहरूले भने त्यो अराइजिङ आउट अफ दिस कम्प्याक्ट हो कि होइन त भन्ने त व्याख्या हुनु पर्यो, निर्कल निकाल्नु पर्यो नि त। हो यो फैसला हुनु पर्यो। यो फैसला कसले गर्छ त? अदालतमा जानुपर्छ होला। तर अदालतमा जानै नपाउने तपाईँले पहिले लेखिदिनु भएको छ। भनेको के भयो, जुनसुकै गतिविधि पनि अराइजिङ आउट अफ दिस कम्प्याक्ट वेदर इट इज अर नट भन्ने डिसिजन चाहिँ अदालतले लिन पाएन। भनेपछि उनीहरूले जे गर्न पनि पाए। भनेको बलात्कार गरे पनि अराइजिङ आउट अफ दिस कम्प्याक्ट, गोली हाने पनि त्यही हो। जसरी उहाँले चाहिँ विद्युत महसुल यो तपाईँको चाहिँ जलविद्युत खरिद गर्नका लागि भनेर लेखिरहनु परेन, यो पनि लेखिरहनु परेन। उनीहरूले जे गर्दा पनि हुने भयो, प्रश्न अदालतमा उठाउनु पर्ने, अदालतमा प्रश्न उठाउन पाइँदैन भनेर त्यहाँनिर लेखिएको छ। सबैभन्दा आपत्तिको बुदा यही हो होइन त? हामीलाई एकदमै एकदमै गम्भीर आपत्ति। यसलाई संशोधन गरौँ न त, यो चिज हटाइदिउँ। त्यस्तो गर्न पाइँदैन, त्यो गरे अदालतमा प्रश्न उठाउन पाइन्छ नेपालको अदालतमा भन्दा चाहिँ हामीलाई फेरि आपत्ति के भयो? तपाईँले एउटा विषाणुयुक्त होइन कुनै जीव सर्प चाहिँ अब पुच्छर चाहिँ काटेर अनि टाउको चाहिँ होइन छोडिरहन्छु जो होइन चलिरहन्छ जीवितै, जुनसुकै बेला पनि तपाईँलाई विषाक्त बनाइदिन सक्छ, त्यो स्वीकार गर्न सकिँदैन। किनकि यसको मूल सार्वभौम राष्ट्र हो भने अर्को देशको सैन्य रणनीतिको त्यसको स्थल सेना क्याम्प निर्माण गर्ने योजना सहितको कुनै पनि बजेट अन्तर्गत काम गर्नु हुँदैन। त्यो हामी नै गर्न सक्छौँ। 56 अर्बको चाहिँ तपाईँको चिनिया सहयोगको घोषणा हुँदा त गर्नु परेन त संसदबाट कहीँबाट। नेपाल कानुनभन्दा माथि जाने बित्तिकै सकिएन, संसदबाट पास हुने बित्तिकै सन्धि हुन्छ। योभन्दा अगाडि सन्धि ऐनमा अलिकति फरक व्याख्या थियो है। सन्धि ऐनमा तपाईँको सन्धि के हो, सम्झौता के हो। महाकाली सन्धिका बेलामा पनि तपाईँको यो सन्धि हो कि सम्झौता हो भन्ने बेलामा चाहिँ सर्वोच्चले चाहिँ फैसला गर्नु परेको थियो। हेर्नु, सन्धि मात्रै हुँदा तपाईँको चाहिँ सन्धि नै हुँदाखेरि चाहिँ नेपालको कानुनभन्दा माथि हुन्छ। तर सम्झौता मात्रै हो भने नेपालको कानुन प्रिभेल गर्छ। सन्धि हो भने संसदबाट पास गर्नुपर्छ, सम्झौता हो भने संसदको जरुरी हुँदैन। जब संसदबाट पास गर्नुहुन्छ त्यो नेपाल कानुनभन्दा माथि हुन्छ। नेपाल कानुनभन्दा माथि अमेरिकाको एउटा रणनीति बनाउनुहुन्छ भने नेपालको सार्वभौम सत्ता सम्पन्न मुलुक हो भन्ने अस्तित्व नै तपाईँको अन्त्य हुन्छ। यो अत्यन्त तपाईँको चाहिँ राजनीति शास्त्रका दृष्टिले होइन तपाईँको चाहिँ कूटनीति शास्त्रका दृष्टिले पूर्ण रूपेण त्यसो भए त संशोधन भन्नेहरू चाहिँ सबैभन्दा खराब छन् त्यसो भए अहिले होइन त?
किनभने संशोधन भनेर यतै ल गजब हुने रहेछ यस्तो यस्तो कुरा रहेछ संशोधन गरिदिउँ भने अमेरिका पनि तयार अनि उसले भनेको कुरा त जसरी पनि लागू गर्छ भने त संशोधन भन्नेहरू चाहिँ खराब हुन् सबैभन्दा धेरै। एकदमै सही भन्नुभयो। किनभने उनीहरूले पैसाका लागि होइन आफ्नो आमा विरुद्ध अरूलाई चाहिँ अश्लील हरकत गर्न लगाएर निमन्त्रणा दिएर त्यसको भिडियो बनाएर अनि त्यही चाहिँ तपाईँको निलो फिल्म बनाएर बेचेर पैसा धेरै आउँछ भनेर चाहिँ खुसी हुन खोजिरहेका छन्। कसरी कल्पना गर्न सकिन्छ कि यसरी कुनै सन्तान खुसी हुन्छ? यो किन उदाहरण दिन बाध्य हामी छौँ भने यो सार्वभौमिकतासँग सम्बन्धित विषय हो, किनकि यहाँ उनीहरूको स्थल सेना निर्माण गर्ने मुख्य रणनीति छ र नेपाललाई अघि भनेको क्वाड अन्तर्गत नेपाली सेनालाई राख्ने षड्यन्त्र छ। त्यसैले नेपाली सेनाले राष्ट्रपतिको, प्रधानमन्त्रीको, संसदको कसैको कुरा नसुनेर एमसिसीका विरुद्ध क्याम्पबाट बाहिर निस्किनुपर्छ। सशस्त्र प्रहरी निस्किनुपर्छ र प्रहरी जनपद जो छ ऊ निस्किनुपर्छ। त्यसमा नागरिक समाजको, बुद्धिजीवीहरूको, लेखक पत्रकारहरूको सबैको साथ समर्थन सहयोग शुभकामना हुन्छ र यो अहिले जरुरी छ। भनेको नेपाली सेनाले नै अब अग्रसरता लिनु पर्यो एमसिसी। नेपाली सेनाले अग्रसरता लिनुपर्छ एमसिसीको विरुद्ध चाहिँ पर्छ। किनकि त्यो भनेको के गर्ने त? संसदबाट पास गर्ने कुरा छ, संसदमा करिब करिब सबै एकै मत छन् जस्तो लाग्छ। संसदकै कुरा गर्ने हो भने फेरि यो के शक्तिले रोकिरहेछ एक किसिमले? संसदबाट पास गरेर त करिब करिब मान्छेहरू एकमत छन्, एक दुईजना मान्छे बाहेक। तपाईँले समाधान दिइसक्नुभयो त। यो पास गर्नलाई जो जहाँ एकै ठाउँमा भेला भएका हुन्छन् त्यहीँ सक्नुपर्छ, त्यही सिद्ध्याउने, संसद भवनमै सिद्ध्याउने सक्नुपर्छ। त्यो नेपाली सेनाले चाहिँ गर्नुपर्छ, सबै गर्नुपर्छ। तपाईँ हामी नागरिक पनि जानुपर्छ। नागरिकको पनि कर्तव्य छ नि। हामी पनि बिना वर्दीको त सैनिक प्रहरी नै हो नि यो देशको, होइन र? त्यो भएको हुनाले हामीले समाधान त्यही तपाईँले दिनुभयो कि सबै एकजुट हुन खोज्दैछन् भनेको। त्योभन्दा बाहेकको अर्को समाधान अब एमसिसी रोक्नका लागि करिब छैन हो। पास इज नट टु बी announced by the parliament. It has to be translated in field, in practice. हामीले अहिले स्थानीय तहमा, फिल्डमा यसलाई अभ्यासमै चाहिँ आउन नदिएपछि त्यो पास हुँदैन। पास त व्यवहारमा हुनुपर्छ र यो दिन पनि आउँदैछ। फेरि त्यो सैनिकले, प्रहरीले, सशस्त्रले यसमा पनि भूमिका खेल्नुपर्छ। त्यो नहुँदा उनीहरू चुप लागेर बस्नुपर्छ, नागरिकले गर्छ। जरुरी छ र यो अवसम्भावी छ। किनकि यो भित्र पुरै तपाईँको नेपालको धर्म, संस्कृति, परम्परा, इतिहास पनि सक्ने षड्यन्त्र छ कि यहाँभित्र। यसलाई त सक्न दिनै हुँदैन नि। तर यति हुँदै पनि नेताहरू किन ज्यान दिएर यो जसरी तपाईँहरू विरोधमा लागिरहनु भएको छ, उहाँहरू चाहिँ त्यसै गरी छिटो पास गर्नु पर्यो भनेर त्यही स्केलमा क्या देशको प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, शीर्षस्थ नेताहरू लागिरहनु भएको छ उहाँहरू? दुई तिनवटा कारणहरू छ। पहिलो कारण, अहिले सभामुखलाई नै पनि योभन्दा अगाडि भिजा दिएको थिएन अमेरिका जाँदा। तिमीलाई भिजा दिन्छु भने मात्रै भने पनि यिनले पास गर्न सक्छन्। यति सानो चित्त पो छ त राजनीतिमा लाग्नेहरूको। कसैले बोल्न किन सकिरहेका छैनन्? फेसबुकमा लेखेको स्टेटस पनि यहाँ नेपाली अनुहारका विदेशी एजेन्टहरू नै जो सांसदहरूसम्म छन् उनीहरूले नै प्रस्तुत गर्ने हो रिपोर्ट, फलानु फलानु चाहिँ तपाईँहरूको विरोधी हो है भनेर। फेसबुकमा स्टेटस लेख्न समेत त डराउँछन् एमसिसीको विरुद्धमा। लाइक कमेन्ट गर्ने कुरा होइन, यतिमासम्म डराउँछन्। यिनीहरूलाई एउटा लिस्टमा योभन्दा अगाडि राखेको तपाईँको टेरोरिस्टहरूको लिस्टमा, त्यसबाट हामीलाई डिलिस्ट गरिदेऊ, हामी चाहिँ एमसिसी पास गर्छौँ आफै भन्छन्। यिनीहरूलाई स्कलरसिपहरू चाहिएको छ। यी कारणहरू बाहेक अर्को कारण एमसिसी बापतको रकम त्यो सबै तपाईँको चाहिँ खर्च हुने होइन प्रोग्राममा। किन उनीहरूको तपाईँको बुक किपिङ सिस्टम हुन्छ, किन उनीहरूको चाहिँ होइन अकाउन्ट सिस्टम र त्यसको अडिटिङ सिस्टम हुन्छ। नेपालको महालेखा परीक्षकले हेर्नसम्म सक्ने, तपाईँको घरमा तपाईँले कोठाभित्र छिर्नसम्म सक्ने भनेर मैले भने के हुन्छ? होइन र? तपाईँको घरमा तपाईँले कोठासम्म छिर्नसम्म सक्ने भनेर भने नेपालको महालेखा परीक्षकले हेर्नसम्म सक्ने व्यवस्था यो छ। यसको अर्थ के हो भने, 2025 सालको 30 गते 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 20
अमेरिकी जासुसहरू नेपालमा अब जति परिचालित हुन्छन् उनीहरूलाई मासिक रूपमा दिइने रकमको चाहिँ हिसाब किताब को जासुसहरू हुन्, कुन कुन शीर्षकमा दिने तलब खुवाउने, योभन्दा अगाडि तपाईँले चाहिँ अब 37 लाखको चाहिँ दही चिउरा असार 15मा दही चिउरा खाएको चाहिँ बिल आएको थियो। कति हुन्छ होला 37 लाखको दही चिउरा, होइन? रक्सी खाएर दही चिउरा लेख्ने, हेर्नु, किनकि त्यो रक्सी नै लेख्यो भने चाहिँ तपाईँको प्रिन्सिपल अनुसार पनि फर्चेट हुँदैन बिल। सफ्ट ड्रिङ्क्स भनेर लेख्ने, होइन? हो, यसै गरिकन जासुसहरूलाई इन्डिया अमेरिकाको पक्षमा इन्डो अमेरिकन प्याकको पक्षमा उनीहरूलाई दिने रकम नेपालीहरू अरूले चाहिँ थाहा नपाउनु भनेर म्यानेज गर्नको लागि उनीहरूको चाहिँ तपाईँको लेखा परीक्षण, यस्तै तपाईँको दही चिउराको पैसा, सफ्ट ड्रिङ्क्सको पैसा लगायत भनेर जासुसहरूलाई दिने पैसालाई चाहिँ फरफारक गर्नका लागि उनीहरूको सिस्टम राखिएको हो। अब यिनीहरू यसैबाट चुनाव खर्च पनि निकाल्छन्, यसैबाट चाहिँ तपाईँको भोलि अब यी ठेकापट्टा अहिले जुन भइरहेछ नि यति अर्ब खर्च भयो भनेर यो यिनका कार्यकर्ताकोमा गइसकेका छ, जो अब चुनावका लागि खर्च गर्नेवाला छन्। प्रष्टै छ नि यो पैसा। उनीहरूलाई देशको कुरा छैन, लाभका मात्र कुराका लागि पछाडि लागेका छन् केवल लाभ। अब अन्तिममा तपाईँहरू चाहिँ जस्तो अघिल्लै पटक पनि अलिकति प्रतीकात्मक रूपमा, सिम्बोलिक रूपमा रगत बगाउने भन्ने तपाईँहरूको कार्यक्रम थियो, त्यहीँबाट तपाईँहरू पक्राउ पर्नुभयो, 7-8 दिन 10 दिन कति बस्नु पनि भयो। अब कुन हदसम्म तपाईँहरू जान तयार हुनुहुन्छ एमसिसी रोक्नकै लागि? अघि मैले भने नि कि हामीले कुनै पनि हद पार गर्नुपर्छ, अहिले कुनै पनि हद पार गर्नुपर्छ, किनकि यो नेपाल आमासँग सम्बन्धित विषय हो र कार्यक्रमको यो पहिलो चरण हो हामीले जो गर्दैछौँ। यसपछि फेरि अर्को कुरा एउटा भनिहालौँ, यो बिचमा चाहिँ केही पूर्व सांसदहरू जो अहिले पार्टीहरूमा हुनुहुन्न, भनेको यो अहिले पछिल्लो चाहिँ महन्त ठाकुरहरू होइन है, पूर्व सांसद क्लबमा रहेकाहरू जो हुनुहुन्थ्यो, पार्टीहरूले गलत गरे, हामी चाहिँ अब चाहिँ अलि नागरिक समाजको उसमा साथ दिएर जानुपर्छ भन्नेहरू, हाम्रो चाहिँ नारायण शर्माजीहरू दाङबाट गर्नुभएको, होइन, सिपी गजुरेलज्यूहरू लगायतसँग हाम्रो 3-4 चोटि यो बिचमा बसेर कुराकानी भइसक्यो, छलफल गऱ्यौँ। अरू पनि जति अभियन्ताहरू हुनुहुन्छ उहाँसँग पनि छलफल भयो। आज यति बेला हामीले कुरा गर्दै गरेको बेला पनि छलफल चलिरहेछ। हाम्रो साथीहरू नवीन मैनाली, कृष्ण प्रसाईले सहभागिता जनाइरहनु भएको छ र संयुक्त रूपमा यो जान्छ। अनि एमसिसी खारेज संयुक्त आन्दोलनले त्यो जुनसुकै हद पार गर्ने सम्म एमसिसी पास गर्ने मान्छेहरूलाई खरानी बनाउनसम्म पनि स्वतन्त्र राष्ट्रिय अभियान उन्नत लोकतन्त्र पार्टी स्वागत नेपाल तयार छ हैन त? जुनसुकै अवस्थामा पनि तयार। हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। आभार व्यक्त गर्छु। धन्यवाद।